हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु बटर गार्लिक ब्रेडको रेसिपी। यो बनाउनलाई एकदमै सजिलो अनि छिटो रेसिपी हो। ल अब सुरु गरौँ यसलाई चाहिने सामग्रीहरूबाट। यसको लागि मैले लिएको छु 4वटा स्लाइस ब्रेड। त्यसैगरी यहाँ लिएको छु 1/4 चम्चा नुन र 1/4 चम्चा मरिचको धुलो, केही धनियाँको पात, आधा सानो चम्चा लसुन। हजुरहरूले यदि चाहनुहुन्छ भने लसुनलाई कोरेर या मसिनो टुक्रा गरेर काटेर पनि लिन सक्नुहुन्छ। र झन्डै 3 ठुलो चम्चा जति बटर लिएको छु। हजुरहरूलाई गार्लिक ब्रेड पिरो बनाउन मनपर्छ भने हजुरहरूले खुर्सानी पनि राख्न सक्नुहुन्छ। ल अब लागौँ अर्को स्टेपतिर। मैले यहाँ बटरलाई लिएँ, मैले राखेँ नुन र मरिचको धुलो, त्यसैगरी धनियाँको पात र लसुनलाई राखेँ। अब यसलाई मजाले मिक्स गर्नुपर्छ। र यसलाई मिक्स गरेपछि अब यसलाई छेउ लगाएर ब्रेडलाई लिएँ मैले। र अब यो ब्रेडहरूमा हामीले यसरी बनाएको गार्लिक र बटरको मिक्सचरलाई बिस्तारै बिस्तारै लगाउने। यसलाई सबैतिर राम्ररी फैलाएर राम्ररी मिलाएर लगाउने। र यति भएपछि यसलाई अर्कोतिर फर्काउँ। यो साइड पनि त्यसै गरी बटर लगाउने। र अब अर्को ब्रेड लिए मैले। यो ब्रेडमा पनि हामी त्यसै गरी यो मिक्सचर लगाउँछौँ। यो साइडमा लगाइसकेपछि फेरि फर्काउने। यता पनि त्यसै गरी लगाउने। यसै गरी सबै ब्रेडहरूमा यो बटर गार्लिकको मिक्सचर लगाउनु पर्छ। मैले 4वटा ब्रेड स्लाइसमा बटर र गार्लिकको मिक्सचरलाई राम्ररी लगाएर सकेँ। अब लागौँ स्टोभतिर। स्टोभ अन गरेर प्यान बसाएँ। अब प्यान तातेपछि यसमा म राख्दैछु ब्रेड स्लाइस। यसलाई चाहिँ हामीले मिडियम हिटमा पकाउनु पर्छ। अब हामी यो ब्रेड स्लाइसहरूलाई त्यतिन्जेलसम्म पकाउने छौँ जहिलेसम्म यो ब्राउन हुँदैन। ल यसलाई केही बेर पकाएपछि अब यसलाई हेरौँ। यसलाई फर्काउँ। ल हल्का ब्राउन भइसकेको छ यो साइडबाट। यसलाई पनि त्यसै गरी फर्काउँ। र हामी अर्को साइड पनि यस्तै ब्राउन हुने बेलासम्म पकाउने छौँ फेरि। ल अब केही बेर पकाएपछि एकचोटि हेरौँ। र यो साइडबाट पनि ब्राउन र ब्रेड क्रिस्पी देखिसकेको छ। वाउ, एकदमै राम्रो मिठो देखिएको छ। अब बेला भएको छ यसलाई झिक्ने। र यसलाई झिकेपछि मैले राखेँ बाँकी रहेको ब्रेड स्लाइसहरू। र यसलाई पनि हामी त्यसरी नै ब्राउन हुने बेलासम्म पकाउने छौँ। र केही बेर यसलाई पकाएपछि यसलाई हेरौँ। राम्रै ब्राउन भइसकेको छ यो साइडमा। र यसलाई फर्काएर
अब अर्को साइडमा पनि हामी त्यति नै बेलासम्म पकाउनु पर्छौँ। ल केही बेर पछि यसलाई हेरौँ र यो साइडबाट पनि त्यसरी नै ब्राउन भएर ब्रेड पाकेको छ र बेला भएको छ। अब यसलाई झिक्ने। र यसरी तयार भएको छ हाम्रो क्रिस्पी मिठो बटर गार्लिक ब्रेड। हजुरहरू पनि अवश्य पनि यसलाई ट्राई गर्नुहोला। हस् त यो बटर गार्लिक ब्रेडको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै परिकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।